विश्व रक्तदाता भनेर परिचित भएका काभ्रेका अर्जुन प्रसाद मैनालीले अमेरिकामा आफ्नो शरीरमा आगो लगाएर आत्मादाह गरे आफ्नो शरीरमा उत्पादित एक सय दुई लिटर रगत दान गरेर छ सयजनाभन्दा ज्यादाको ज्यान बचाएका उनले आफ्नो साहस र हिम्मतलाई भने बचाउन सकेनन् आफ्नो सालोले गरेको व्यवहारका कारण जिउँदै मरेतुल्य बनेका उनीले आफ्नै श्रीमतीलाई जस्तो सुकै कठिन परिस्थितिमा पनि हतोत्साहित नहुनु केही दिन तिमीलाई धेरै गाह्रो हुनेछ तर पनि नआतिनु तिम्रो पीडालाई शक्तिमा बदल्न भगवानले साथ दिउन् भन्दै निकै लामो स्ट्याटस आफ्नो फेसबुकमा लेखेर बेपत्ता भएका उनी भाडामा लिएको गाडीभित्र जलेर मृत्यु भएको अवस्थामा भेटिएका थिए उनले आफू मर्नुपर्ने कारण सालो र उसको परिवारले गरेको व्यवहारलाई नै मानेका छन् यसरी एक समाजसेवी व्यक्तिले एकाएक यसरी मृत्युको बाटो रोजेपछि उनी धेरै मिडियाको हेडलाइन बने ठुला ठुला मिडिया र अनलाइन पेज सबैमा उनको मृत्युको समाचार बन्यो उनले लेखेको स्टाटस सबैले वाचन गरे धेरै जसोले उनको मृत्युपछि श्रद्धाञ्जली दिए र दुःख व्यक्त गरे तर यस्तैमा चर्चित गायिका तथा मोडल ज्योति मगरले उनको मृत्युलाई अपराधको संज्ञा दिएकी छिन् र यस्ता अपराध गर्नेलाई मेरो समवेदना रहँदैन भनेकी छिन् आफ्नो फेसबुक मार्फत अर्जुन मैनालीको स्ट्याटस सेयर गर्दै उनी लेख्छिन् आज धेरैजनाले सेयर गर्नुभएको यो एउटा दर्दनाक स्ट्याटस पढियो साह्रै दुःख लाग्यो केही समय भावुक पनि भए तर मेरो विचार फरक छ जे सुकै कारण होस् जस्तो सुकै पीडा होस् आत्महत्या आफैमा अपराध हो चाहे त्यो बानेश्वरको आत्मदाह होस् चाहे कलाकारहरूको आत्महत्या होस् चाहे यो आजको घटना अहिले यो अवस्थामा मान्छेहरूलाई मेन्टल हेल्थको सक्त जरुरी छ जस्तो लाग्छ मलाई मृत्युलाई यति सजिलो र सस्तो बनाउने अधिकार कसैलाई छैन र आत्महत्या गरेका व्यक्तिहरूलाई महान बनाउनु भनेको अर्को व्यक्ति मर्न उत्प्रेरणा यो इस अपराधप्रति मेरो समवेदना रहदैन